पल्सा प्रकरण थुनामा राख्ने कि धरौटीमा छाड्ने आदेश आउँदै तनहुँ नाबालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा नायक पल्सा विरुद्ध परेको मुद्दा थुन्चेक बहस सकिएको छ। थुन्चेक बहस सकिएसँगै आज नै थुन्चेक आदेश आउने जिल्ला अदालत तनहुँका सूचना अधिकारी हरिचन्द्र गौतमले बताएका छन्। उनी भन्छन् बहस सकिएको छ, आदेश आजै आउँछ। उनका अनुसार जायरवालाको पक्षबाट 2 जना सरकारी वकिल सहित 9 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट 11 जनाले बहस गरेको उनले जानकारी दिएका छन्। जायरवाला पक्षको बुधबार नै बहस सकिएको थियो। प्रतिवादीको तर्फबाट 3 जनाले बहस गरेका थिए। तेस्रो कानुन व्यावसायिक बहसबाट बिहीबार सुरु भएको हो। बुधबारदेखि जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गानाको बन्द इजलासमा बहस सुरु भएको थियो। सोमबार जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान सकेर प्रतिवेदन जिल्ला प्रहरी कार्यालय वकिलको कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलको कार्यालयको मंगलबार मुद्दा दर्ता गराएको हो। 12 देखि 14 वर्षको कैद सजाय माग गर्दै जिल्ला अदालत तनहुँमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गराएको हो। प्रहरीले बुझाएको प्रतिवेदनको आधारमा पीडित नाबालिका 16 वर्ष कम उमेर भएकाले 12 देखि 14 वर्षसम्मको कैद सजाय र मनासिब क्षतिपूर्ति माग गर्दै मुद्दा दर्ता गरिसकेको छ। पलका म्यानेजर जोशीलाई आधा सजायको माग गरिएको छ। मंगलबार पलको बयान लिएकोमा बुधबार उनको म्यानेजर कृष्ण प्रसाद जोशीको बयान लिएर सकिएपछि थुन्चेक बहस सुरु भएको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल प्रकरणमा पीडित किशोरीको बयान मेसेज गरेर कोठामा आए वीर्य स्खलन गराए। बलात्कार आरोप खेपिरहेकी अभिनेता पल्साले आफूलाई मध्यरातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला अदालत तनहुँमा दायरा गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी छन्। संरक्षकको रोहरमा उनले दिएको बयानमा तनहुँको दुलेगौडा प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आए विवाह गर्ने झुटो आसन्न दिएर बलात्कार गरेको बताएकी छन्। उनले आफूले नमान्दै अभिव्यक्ताले तलको कपडा खोलेर जबरजस्ती करणी गरी वीर्य स्खलन गराएको बयानमा बताएकी छन्। शाहसँग चिन्जान भई सँगै कार्यक्रममा जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको पनि उल्लेख गरेकी छन्। सोही क्रममा 2077 पुस 10 गते पोखरा एस प्राइम होटलमा र चैत 7 गते गैडाकोट स्थित रिसोर्टमा पनि करणीय गरेको उल्लेख गरेकी छन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगौडा स्थित प्रदीप थापाको घरको छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा पनि राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइरहेको छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटै कोठामा बस्न बाध्य पारी जबरजस्ती करणीय गर्ने कार्यक्रम सहयोग पुराई मतियारको काम गरेको बयान दिएकी छन्। दर्शकगण यसै गरी लागौँ अब अर्को समाचारतर्फ। आज अन्तिम दिन छोड्न कि थुन्ने बहस सुरु, के भन्छन् पलका फ्यानहरू। जिल्ला अदालत तनहुँमा पल्सा विरुद्धको बलात्कार मुद्दामा बिहीबार पनि बहस जारी छ। पीडितका पक्षमा बुधबार 9 जना कानुन व्यवसायीले बहस गरेका थिए। पलका पक्षबाट बुधबार 2 जनाले बहस गरेका थिए भने वरिष्ठ अधिवक्ता कमल मोहन वाक्लेले बहस टुङ्गिएको छैन। जिल्ला अदालतका श्रेतेदार मिनबहादुर कुँवरका अनुसार आज बिहान 11 बजेदेखि वाक्लेको बहस फेरि सुरु हुनेछ। पीडितको पक्षबाट बुधबार जिल्ला न्यायाधीश वक्ता रामचन्द्र शर्मा, अधिवक्ताहरू राधिका खतिवडा, मोहन सुनसारी, किशोर सापकोटा, सरिता तिवारी, टेकनारायण गौतम, विमल लामिछाने, सहायक जिल्ला न्यायाधीश वक्ता विपिनराज तिवारी र अधिवक्ता शिवराज काफ्लेले बहस गरेका थिए। थुन्चेक बहसमा पीडितका पक्षबाट बहसमा उत्रेका कानुन व्यवसायीले पीडितलाई पूर्व पक्षका लागि थुनमा पठाउनु पर्ने जिकिर गरेका छन्। पीडितका पक्षबाट सुरुवाती बहस गरेकी अधिवक्ता राधिका खतिवडाले पललाई पूर्व पक्षका लागि थुनमा पठाउनु पर्ने 17 वटा कारण पेश गरेकी छन्। प्रतिवादी पलले कसुर गरेको अवस्था देखिए जिकिर गर्दै उनले नाबालिग बलात्कारका अभियुक्तलाई बाहिर ल्याउँदा समाजमा आतंकित हुने स्वतन्त्र न्यायको सिद्धान्त विरुद्ध हुने पीडितलाई होस्टाइलको प्रयास हुने अपराधमा संलग्न आरोप लागेका अभियुक्तलाई समाजबाट बाहिर राख्नुपर्ने मान्यता रहेको, जघन्य फौजदारी मुद्दाका अभियुक्त रहेको र विगतमा बलात्कार सम्बन्धी मुद्दामा अदालतबाट आएका फैसलाका नजिरका आधारमा पललाई पूर्व पक्षका लागि थुनमा पठाउनु पर्ने उनको जिकिर रहेको छ। पलका पक्षबाट बुधबार अधिवक्ताहरू भानुभक्त सुवेदी र परशुराम गिरीले बहस गरे। जिल्ला न्यायाधीश वक्ता हरिचन्द्र ढुङ्गानाले इजलासमा जारी बहसमा बिहीबार पलका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता काफ्लेको बाँकी बयान दिने जनाएका छन्। त्यसपछि वरिष्ठ अधिवक्ता यदुनाथ खनाल र लभ मैनाली वारमसियन, तनहुँका अध्यक्ष अधिवक्ता भानुभक्त सुवेदी, यज्ञबहादुर राणा, सीता भण्डारी, माधव घिमिरे लगायत 12 जनाले पलको पक्षबाट बहस गर्ने वरिष्ठ अधिवक्ता काफ्लेले जानकारी दिएका छन्। नाबालिग पीडितलाई आफन्तको घरमा लैजाने, मादक पदार्थ सेवन गराउने लगायतका कार्य अभिवक्ताले स्वीकार गरिसकेकाले अपराध गर्न तयार भएको घटना विवरण हेर्दा अपराध भएको तर्क उनले दिएका थिए। खतिवडाले पेश गरेको 17 वटा कारण त्यसपछि पीडितका पक्षमा बहस गरेका अन्य कानुन व्यवसायीले पनि समर्थन जनाएका थिए। यता पलका पक्षबाट बहस गरिरहेका कानुन व्यवसायीले भने पललाई धरौटी वा तारखेमा छोड्नु पर्ने तर्क दिएका थिए। हिरासत बाहिर बसेर नै पलले मुद्दा लड्न पाउनु पर्ने उनीहरूको जिकिर रहेको प्रतिवादीका कानुन व्यवसायीले बताएका छन्। बहसका क्रममा खतिवडाले बलात्कार मुद्दाका अभिवक्तालाई लोकप्रियता वा टीका आडमा छोड्न नहुने, हार्दा प्रमाण नष्ट गर्न नसक्ने लगायतका जिकिर उनले बहसमा पेश गरेकी थिइन्। बलात्कार घटना लुकीछिपी हुने भन्दै उनले प्रत्यक्षदर्शी आवश्यक नपर्ने समेत जिकिर गरेकी छन्। पीडितको भनाइ नै सबैभन्दा ठूलो प्रमाण भएको भन्दै उनले
अभियुक्तलाई पूर्व पक्षका लागि चुनावमा पठाउनु पर्ने जानकारी गराएकी छन्। बहस सकिए बिहिबार नै थुन्चेक आदेश जारी हुन सक्ने जिल्ला अदालत तनहुँले जनाएको छ। झुटो प्रेमको बहाना गरेर पोखरा, तनहुँ, नवलपुर लगायतका स्थानमा पटक पटक बलात्कार गरेको भन्दै नाबालिग गायिकाका परिवारले फागुन 11 गते तनहुँ प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीका आधारमा पललाई हिरासतमा लिएर प्रहरी अनुसन्धान गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयले सोमबार अभियुक्ता पललाई बलात्कार र उनका म्यानेजर कृष्ण जोशीलाई मतियारका रूपमा अधिकतम सजाय माग गर्दै सोमबार जिल्ला अदालतमा अभियोग पत्र पेश गरेको थियो। थुन्चेक बहस सकिएपछि अभियुक्तालाई पूर्व पक्षका लागि जेल पठाउने कि धरौटी वा तारखेरमा छोड्ने भन्ने निर्णय आउने बाँकी रहेको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। पल शाहको कोठामा पुगे प्रहरी, प्रमाण के भेटियो? घरबेटी सपना श्रेष्ठले पलको परिवारको अवस्था बताए। पल शाह काण्ड अर्की चर्चित युवती पनि चितवनबाट पक्राउ। समीक्षाको सम्बन्धबारे वास्तविकता बताउने समीक्षाको घोषणा, पलले नस्वीकारे गोप्य। 2 मिनेट 35 सेकेन्डको आफ्नै रहस्यमय अडियो पलका लागि बन्यो गला पासो। सुक्नै गाह्रो पर्ने गरी परे फन्दामा। नाबालिग बालिका पीडित रहेको यस्तो अकट्या प्रमाण फेला नाइ भनेपछि आफ्नै अडियोले उग्लियो पलको मुकुण्डो। पल शाह प्रकरणमा राजनीतिक विश्लेषण, डाक्टर सुरेन्द्र केसीले दाबी, यो नाबालिगले मिलेर मुटु गरिन्। आज छुट्दै पल शाह पुरा खबर हेर्नुहोस्। पल शाह बस्ने कोठामा यसरी प्रहरी थापाघर भेटिए भक्कानिँदै मिडियामा आएको छ। अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत नवलपरासी बर्दघाट सुस्ता पूर्व बलात्कार मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले आज दिउँसो 3:30 बजेतिर शाह विरुद्ध बलात्कार मुद्दा दर्ता गर्ने भएको छ। 15 वर्ष 8 महिना 4 दिनकी बालिकालाई बलात्कार गरेको अभियोगमा मुद्दा दर्ता गरिएको हो। गायिका समेत रहेकी बालिकाले दिएको जाहेरीको आधारमा प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 र 2 बमोजिम बसुरदार ठहर गर्दै सरकारी वकिलको कार्यालयले अभियोग पत्र दायरा गरेको हो। जिल्ला सरकारी कार्यालय वकिलका सहायक जिल्ला न्यायाधीश डाक्टर दलबहादुर नेपालीका अनुसार शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 को ग अनुसार सजाय माग गरिएको छ, जसमा 14 देखि 16 वर्षकी बालिका बलात्कार गरेको आरोपमा 12 देखि 14 वर्षसम्म सजाय हुने उल्लेख रहेको छ। सोही अनुसारको सजाय माग दाबी गरेको उनले बताएका छन्। दर्शकबिन यसैगरी लागौं अब अर्को विषयवस्तुतर्फ। अभिनेता रेखा थापाको चरित्र हत्या गरेको आरोपमा अभियानी शर्मिला बैबा पक्राउ परेकी छन्। अभिनेत्री थापाले साइबर ब्युरोमा जाहेरी दिएपछि प्रहरीले बैबालाई चितवनको डाँडीबाट पक्राउ गरेको हो। सामाजिक सञ्जालमा स्टाटस लेखेपछि आफूलाई गाली बेजती गरी चरित्र हत्या गरेको भन्दै थापाले बैबा विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। करोडीको अभियोगमा परेका अभिनेता पल शाहबाट पीडित भनिएकी बालिकाको समर्थनमा अभिनेत्री थापाले स्टाटस लेखेकी थिइन्। अभिनेता शाहको समर्थक रहेकी बैबाले थापालाई गाली बेजती गरेको आरोप लागेको छ। उनले पल शाह प्रकरणमा नायिका रेखा थापा विरुद्ध युट्युब मार्फत कल्पित अन्तर्वार्ता दिएको प्रहरीले बताएको छ। नायिका थापाको उजुरीका आधारमा शर्मिला पक्राउ परेकी हुन्। सामाजिक अभिनेता बनाउने बैबाले सो प्रकरणमा जोडेर नायिका थापा विरुद्ध अन्तर्वार्ता दिएको भिडियो सार्वजनिक भएको थियो। यसअघि पनि पल शाह प्रकरणसँग जोडेर नायिका रेखा थापा बोलेको आरोप प्रहरीले 2 जनालाई पक्राउ गरिसकेको छ। यस्तै जिल्ला सरकारी वकिल कार्यालय नवलपुरको कम्तीमा पनि 13 वटा आधार र प्रमाणले शाह विरुद्ध करोडीको अभियोग पुष्टि हुने दाबी गरेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा शाहमाथि अधिकतम 14 वर्ष कैद सजायको माग दाबी गरिसकेको छ। नवलपुर पूर्वका सहायक जिल्ला न्यायाधीश डाक्टर दलबहादुर नेपालीका अनुसार अभियोग पत्रमा बयान बाहेक घटनाको पुष्टि हुने अन्य प्रमाण समेत यस भएका छन्। रिपोर्टमा भएको थियो दिनको अभिलेखले समेत शाह जाहेरीमा उल्लेख गरिएको दिन यहाँ पुगेको र पीडित समेत रिसोर्टमा बसेको पुष्टि हुने उनले बताएका छन्। सरकारी वकिलले चाहिँ शाहले करोडी गरेको होइन भनेपछि रेकर्डमा भएको आवाज आफ्नो भन्नु, घटना भएको मितिमा पीडितसँगै बसेको तथ्यलाई स्वीकार्नु र जाहेरी बेहोरा पीडितको कागजलाई पनि अन्यथा भनेर खण्डन गर्न नसकेको देखाएकोले अभियोग पुष्टि हुने भएको छ। पीडितको स्वास्थ्य परीक्षणले पनि करणीय भएको भन्ने आधारलाई पुष्टि गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को विषयवस्तुतर्फ। गायिका समीक्षा अधिकारीले नायक पल शाहसँगको आफ्नो सम्बन्धलाई लिएर यथार्थ सार्वजनिक गर्ने भएकी छन्। आफूले यसअघि लेखेको स्टाटस वास्तविक भन्दा टाढा रहेको उनको स्वीकारित्व छ। नायक शाह र आफ्नो सम्बन्धका विषयमा नेपाल प्रेसले गत कार्तिक 5 गते समाचार प्रकाशित गरेको थियो। उनले पल र समीक्षा प्रेम सम्बन्ध रहेको र विवाहको सम्झौता समेत भएको नेपाल प्रेस खुलासा गरेपछि पल र समीक्षा दुवैले खण्डन गरेका थिए। गत 14 अक्टोबर स्टाटस लेख्दै समीक्षाले पलले आफूलाई अभिभावकको रूपमा माया गरेको भन्दै प्रेम सम्बन्ध अस्वीकार गरेकी थिइन्। तर आज उनले उक्त स्टाटस कसैको अनुमानमा लेखिएको बताएकी छिन्। चाँडै वास्तविक सार्वजनिक गर्ने समेत उनको भनाइरहेको छ। बिहिबार समीक्षाले लेखेकी छिन्, म लामो केही दिन भन्दिन। 24 अक्टोबर 2021 मा फेरि फेसबुक वालमा लेखिएको यो स्टाटस वास्तविक भन्दा धेरै टाढा रहेको छ, जुन कसैको अनुमानमा लेखिएको छ। अब समय आउँदैछ यथार्थ खुलाउँदैछु। तर यो स्टाटस पोस्ट गरेको 8 मिनेटमै समीक्षाले त्यसलाई डिलिट गरेकी थिइन्। उक्त फेसबुक पोस्टमा समीक्षाले अघिल्लो पटक पोस्ट गरिएको स्टाटसलाई पनि समावेश गरेकी थिइन्। 24 अक्टोबरको पोस्टमा समीक्षाले आफूलाई नायक पल शाहले अभिभावकको रूपमा माया गर्ने उल्लेख गरेकी थिइन्। साथै मिडियाले चरित्र हत्या हुने किसिमले समाचार लेखेको बताएकी थिइन्। उनले हटाएको स्टाटस पुनः पोस्ट गरिएको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को विषयवस्तुतर्फ। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा थुनामा रहेका कलाकार पूर्णविक्रम शाह अर्थात् पल शाहको मुद्दाको नवलपुर जिल्ला अदालतमा दर्ता भएको छ। नाबालिगलाई बलात्कार गरेको आरोपमा उनलाई 14 वर्षसम्म कैदको माग दाबी सहित अदालतमा मुद्दा दर्ता भएको हो। पलले नाबालिगलाई बलात्कार गरेको भन्ने पुष्टि गर्न
गर्न विभिन्न प्रमाण जुटाएर पेश गरेको छ। जाहेरी दस्तखत, घटनास्थल मुचुल्का, पीडितको कागज, होटल सञ्चालित सूचना, कोरको कागज, होटलको इन्ट्री बुक, अर्जुन प्रसाद तिवारीको कागज, पीडित भनिएकी बालिकाको शारीरिक परीक्षण प्रतिवेदन, दुर्गाबहादुर थापा, दुर्गेश थापाको कागज, अडियो रेकर्ड लगायतलाई प्रमाण मान्दै अदालतमा मुद्दा दर्ता गरिएको छ। शाह विरुद्धको मुख्य प्रमाणको रूपमा उनकै अडियोलाई लिएको छ। 2 मिनेट 35 सेकेन्डको लामो अडियोमा भनिएको छ, यसमा चाहिँ के छ भनेपछि यति ठुलो डिसिजन लिनुपर्ने भन्ने नै छैन, किनभने यो प्रेग्नेन्ट भएको थियो। मैले गर्दा प्रेग्नेन्ट भएको भए, समस्या भएको भए वा बच्चा भएको भए कुरा गर्न मिल्थ्यो। बिहे गर्ने स्वीकार्ने कि नस्वीकार्ने अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भएको होला, हामीसँग हुँदा केही भयो होला, तर यति कुरामा एकदम राम्रो सेफ तरिकाले यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि लास्टमा भन्ने स्वीकार्नु पर्छ र विवाह नै गर्नुपर्छ भन्ने छैन। गत वर्षको 7 चैतमा सुटिङको क्रममा गैंडाको रिसोर्टको कोठा नम्बर 102 मा नाबालिगमाथि शाहले बलात्कार गरेको आरोप लागेको छ। उनले विवाह गर्छु भनी फकाएर बलात्कार गरेको आरोपपत्रमा उल्लेख गरिएको छ। पीडित भनेकी बालिकाले दिएको बयान अनुसार राति 11 बजेतिर शाहले फेसबुक मेसेन्जरमा मेसेज गरी म आउँछु, ढोका खुल्ला गरी राख्नु भनेको बताएकी छिन्। त्यसपछि ढोका ढकढक गरेको आवाज आएपछि ढोका खोल्दा शाहको वास्तविक शाह आएको बताएकी छिन्। त्यस राति शाहले आफूमाथि जबरजस्ती करणी गरेको उनको बयानमा उल्लेख गरेको छ। दर्शकबिन यसैगरी लागौं अब अर्को विषयवस्तुतर्फ। जिल्ला अदालत नवलपुरमा दर्ता भएको नाबालिग बलात्कारको आरोप अस्वीकार गर्ला कलाकार पल शाहले गरेको दाबी निकै कमजोर देखिन्छ। अभियोग पत्रमा उल्लेख भए अनुसारका प्रमाण र त्यसलाई खण्डन गर्न शाहले गरेका दाबी निकै कमजोर रहेका छन्। शाहकै बयानबाट घटना भएको दिन दुवै एकै होटलमा बसेको र सँगैको कोठामा सुतेको पुष्टि भएको छ। गैंडाको रिसोर्टमा बस्दा सुत्न अगाडि उनले मदिरा सेवन गरेको पनि उनकै बयानबाट पुष्टि भएको छ। यति मात्रै होइन, मदिरा पिएर उनी मध्यरात नाबालिग पीडितको कोठामा गएको समेत उनले नै बयानमा खुलाएका छन्। उनले कोठामा जानुको प्रयोजन सुत्दा डर लागेको छ कि भनेर सोध्न गएको दाबी गरेका छन्, तर उनी कोठामा के गर्न गएका हुन् भन्नेमा उनको दाबीले मात्र पुष्टि गर्न सक्दैन। नाबालिग बाहेक तेर्सो व्यक्ति छैनन्, यो परिचितजन्य प्रमाण भयो। अर्को अकाट्य प्रमाण मानिने अडियो रेकर्ड आफ्नै भएको उनले स्वीकार गरेका छन्, जहाँ यौन सम्बन्ध र त्यसका प्रभाव बारे उनले कुरा गरेका छन्। केही स्वर आफ्नै होइन कि भन्ने पनि उनले बयान हो या होइन यकिनका साथ भन्न सकेका छैनन्, तर स्वर उनको हो या होइन भन्ने प्रहरीमा रहेको भोइस अनलाइन जरबाट सहजै पत्ता लगाउन सक्ने पक्ष रहेको छ। उनले लिक भएको अडियो प्रेग्नेन्ट भएको भए, मैले गर्दा प्रेग्नेन्ट भएको भए, समस्या भएको भए वा बच्चा भएको भए, गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भएको होला भन्नुले दुवै बीच शारीरिक सम्बन्ध भएको देखाउँछ। 12 वर्षकी ती नाबालिकाले दिएको बयानमा 12 बजेतिर सुत्न आएको तर कति बजे उठेर गएको हो थाहा नभएको बताएकी छन्। पीडितको बयानमा 11 बजे मेसेज गरेर पलकोठामा आएको उल्लेख भएको छ। अर्को प्रमाण पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, जसमा पीडितको हेम्या चेतिएको उल्लेख भएको छ। दुर्गेश थापाको बयानले समेत शाहलाई दोषी देखाउन प्रमाण काम गर्न सक्छ। पीडित बालिकाले शाहले बलात्कार गरेको बारे बताएपछि छलफल गरेको स्वीकार गरेका छन्। यसले पीडित बालिकाको परिवारले जाहेरी दर्ता गर्नु अगाडि नै बलात्कार घटना बारे छलफल भएको देखिन्छ, जसले षड्यन्त्र गरेर प्रहरीमा अकस्मात जाहेरी गरेको होइन भन्ने देखाउँछ। दर्शकबिन यसैगरी अब अर्को समाचारतर्फ। एक नाबालिग करणी गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह पक्ष र विपक्षमा त्यति बेला सामाजिक सञ्जालमा बहस भइरहेको छ। यो प्रकरणमा आम मानिसको मात्र नभई फिल्मकर्मीकै पनि विभिन्न धारणा आइरहेका छन्। कसैले पलको पक्षमा अभिव्यक्ति दिँदै हिँडेका छन् भने कसैले नाबालिगको संरक्षणमा आवाज उठाएका छन्। फिल्म क्षेत्रभित्र एउटा सबका भन्ने अदालतमा प्रवेश गरिएको मुद्दामा बोल्न चाहेको छैन। यसै क्रममा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले पल शाह र नाबालिगले मिलेर म्युट गरेको टिप्पणी गरेका छन्। लेनदेनमा कुरा नमिल्ने बित्तिकै त्यो म्युट भएको पनि उनको टिप्पणी रहेको छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमालासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले पल शाह र ती नाबालिगले 2 वर्ष प्रेम लीला जीवन बिताएको पनि उल्लेख गरेका छन्। उनले भने उनीहरूले 2 वर्ष प्रेम जीवन बिताए, अब अहिले युवालाई चाहिँ कहिले तनहुँ कहिले गैंडाको लगिएको छ। संवाद र पूर्व मन्त्रीले 5 लाख घरौटीमा रिहाई भइसके त अनि एउटा युवालाई चाहिँ कति दिन निकाउनु हुन्छ। उनले बालिकालाई करणी गरेको पोहोरो हो भन्ने अहिले आएर हल्ला गर्न पाइन्छ भन्ने पनि टिप्पणी गरेका छन्। उनले यो प्रकरणलाई युवा युवतीले गरेको गल्ती मात्रैको संज्ञा दिए। उनले भने यो करणीय हो न आरोप हो। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। पल शाह हिरासतमा बस्न थालेको 25 दिन पूरा हुने, 25 दिनभन्दा बढी समय प्रहरीले राख्ने नपाउने भएका कारण आज पल शाह छुट्दै धरौटीमा रिहा हुन लागेका पलको स्वागतमा उनका फ्यानले राखे। तीन स्थानमा बृहत कार्यक्रममा पल छुटेको खुसियाली धुमधामसँग मनाइँदै पल शाहका फ्यानका लागि आयो अर्को दुःखद खबर। महिनाकै 25 लाख कमाउने करोडपति पल शाहको त्यत्रो पैसा कहाँ गयो? पलको खातामा अहिले रहेछ निकै कम पैसा। यही पैसा पनि रोक्का गर्नका लागि प्रक्रिया अगाडि बढाइँदै पल शाहको खातामा रहेको 20 लाख रोक्का गर्न सरकारी वकिल कार्यालयको माग। अभिनेता पल शाहको 2वटा बैंकका खातामा रहेको रकम रोक्का गर्न जिल्ला सरकारी वकिल कार्यालयको नवलपुरले अदालत समक्ष माग गरेको छ। जिल्ला अदालत नवलपुर पूर्वमा बिहिबार दर्ता गरिएको मुद्दाको अभियोग पत्रमा पीडितलाई क्षतिपूर्ति दिलाउने परियोजनाका लागि शाहको बैंकमा भएको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैंकमा आदेश गरिदिन माग गरिदिएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वले माग गरेको शाहको बैंक खाता विवरण अनुसार शाहको ग्लोबल आइएमई बैंकमा 16,10,291 रुपियाँ र एनएमबी बैंकको खातामा 4,25,000 रुपियाँ रहेको छ। रकम मुलुकी
फौजदारी कार्यविधि नियमावली 2075 को नियम 11 5 बमोजिम कसैले पनि निकाल्न नपाउने गरी रोक्का लगाए राख्नका लागि सम्बन्धित बैंकमा आदेश गरी पाउन अनुरोध अभियोग पत्रमा भनिएको छ। शाहबाट अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिमको रकम सोही ऐनको दफा 41(5) अनुसार पीडित राहत कोषमा जम्मा गरी पाउने व्यवस्था गर्न पनि भनिएको छ। शाहले विवाह गर्ने प्रलोभनमा 2077 चैत 7 र 8 गते नाबालिगमाथि जबरजस्ती करणी गरेको निष्कर्ष सहित सरकारी वकिलले बिहीबार जिल्ला अदालतमा मुद्दा दायरा गरेको थियो। दर्शकबिन योसँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट चिन्छु। हस्, धन्यवाद, नमस्कार। पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने भन्दै पल्साको यी दुई बैंकमा रहेको 20 लाख रोक्का। एक नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोग लागेका कलाकार पल्सा पुनर्विक्रम शाहको दुईवटा बैंक खातामा रहेको रकम रोक्का गर्न पत्रचार गरिएको छ। शाहको ग्लोबल आइमी बैंकमा रहेको 16,20,219 रुपियाँ र एनबीएम बैंकमा रहेको 4,25,000 रुपियाँ रोक्का गर्न पत्रचार गरिएको प्रहरी श्रोताले जनाएको छ। श्रोताका अनुसार मुलुकी अपराध संहिता 2074 को दफा 228 मा पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने प्रावधान रहेको र सोही अनुसार मागदाबी समेत परेकोले शाहको खातामा रहेको उक्त रकम रोक्का गर्न पत्रचार गरिएको हो। अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिमको रकम सोही ऐनको दफा 40(5) बमोजिम पीडित राहत कोषमा जम्मा गरी पाउने व्यवस्था समेत लागू गर्न माग गरिएको छ। शाह विरुद्ध बिहीबार जिल्ला अदालत नवलपुरमा मुद्दा दायर भएको छ। प्रहरीले अनुसन्धान रोकेर जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको फाइलको अध्ययन सकेर बिहीबार मुद्दा दर्ता भएको हो। शाह विरुद्ध नाबालिग गायिकालाई बलात्कार गरेको कसुरमा सजाय हुनुपर्ने मागसहित मुद्दा दर्ता भएको छ। तर शाहले भने आफूमाथि लागेको बलात्कार आरोप अस्वीकार गर्दै आएका छन्। उनले प्रहरी समक्ष दिएको बयानमा झुटा उजुरी दिएर फसाउन खोजेको दाबी गरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। पल्साका फ्यानका लागि आयो अर्को दुःखद खबर। महिनाकै 25 लाख कमाउने करोडपति पल्साको त्यत्रो पैसा कहाँ गयो? दलको खातामा अहिले रहेछ निकै कम पैसा। त्यही पैसा पनि रोक्का गर्नका लागि प्रक्रिया अगाडि बढाइँदै पल्साको खातामा रहेको 20 लाख रोक्का गर्न सरकारी वकिलको माग। अभिनेता पल्साको दुईवटा बैंक खातामा रहेको रकम रोक्का गर्न जिल्ला प्रहरी कार्यालय, जिल्ला सरकारी कार्यालय, वकिलको कार्यालय नवलपुर पूर्वले अदालत समक्ष माग गरेको छ। जिल्ला अदालत नवलपुर पूर्वमा बिहीबार दर्ता गरेको मुद्दाको अभियोग पत्रमा पीडितलाई क्षतिपूर्ति दिलाउने प्रयोजनाका लागि शाहको बैंकमा भएको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैंकमा आदेश गरिदिन माग गरिएको छ। शाहले विवाह गर्ने प्रलोभनमा 2077 चैत 7 र 8 गते नाबालिगमाथि जबरजस्ती करणी गरेको निष्कर्ष सहित सरकारी वकिलले बिहीबार जिल्ला अदालतमा मुद्दा दायरा गरेको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। दुर्गेशको बयान, बार्गेनिङ थाहा छैन, करणी भएको हो, कारबाही हुनुपर्छ भनेको हो। नाबालिग बलात्कारको अभियोग लागेका पल्सा अपरिचित दुर्गेश थापाको बयान पीडितको पक्षमा देखिएको छ। नवलपुर जिल्ला अदालतमा बिहीबार दर्ता भएको अभियोग पत्रमा समेटिएको थापाको बयानमा करणी गरेको हो भन्ने कुरा कारबाही हुनुपर्छ भनेर सल्लाह दिएको उल्लेख भएको छ। बलात्कार भएको दिन दुर्गेश थापा सहित सोही रिसोर्टमा थिए। पीडित आफूलाई बुकिङ गरेको कोठामा सुत्न गए काजी श्रेष्ठ शाह समेतका व्यक्तिहरू मादक पदार्थ सेवन गरी बाहिर बसिरहेका थिए। निजहरू कुन कोठामा सुत्ने मलाई थाहा भएन, उनको बयानमा उल्लेख भएको छ। बलात्कार भएको दिन दुर्गेश, म विगत 10-12 वर्षदेखि म्युजिक भिडियो समेतमा काम गर्दै आएको हुँ। कामको सिलसिलामा पल्सा भन्ने पुनर्विक्रम शाह र पीडित परिवर्त नाम 2018 गैंडाकोट 5 का कसँग चिन्जान भएको थियो। म प्राय म्युजिक भिडियोको सुटिङको लागि हिँडिरहने भएकोले म काठमाडौँबाट मिति 2077 12 7 गते चितवन जिल्लाको सौरा भन्ने स्थानमा आई शाह तथा पीडितसँग भेट भई तामा पित्तल गीतको भिडियो सुटिङ सकेर हामी लगायत पीडित समेतको सुटिङ युनिट बेलुका गैंडाकोट रिसोर्टमा आई दिनभरि सुटिङको कामले थाकेको हुँदा म कोठामा गई सुतेको हो। पीडित आफूलाई बुकिङ गरेको कोठामा सुत्न गएकी हुन्। काजी श्रेष्ठ शाह समेतका व्यक्तिहरू मादक पदार्थ सेवन गरी बाहिर बसिरहेका थिए। निजहरू कुन कोठामा सुत्ने मलाई थाहा भएन। अर्को दिन यही 8 गते बिहान म काम विशेषले काठमाडौँ गएको हो। 2075 सालको असार महिनामा शाहको म्यानेजर कृष्ण जोशीले प्रतिवादी र पीडितको सम्बन्धको बारेमा जानकारी गराएकोमा सो सम्बन्धलाई पीडितसँग जुझ्दा मलाई प्रतिवादी पल्सा भन्ने पुनर्विक्रम शाहले विवाह गर्छु भनी फकाई फुल्याई सुटिङको समयमा अन्यत्र गएको अवस्थामा समेत जबरजस्ती करणी गरेको भनी बताएकी हुँदा म सम्राट चौलागाई, सरोज ओली, योगेश काजी समेतले हामी न्यायको पक्षमा छौँ। तिमीलाई निजले जबरजस्ती करणी गरेको भए कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनी सल्लाह दिएको मात्र हो। अन्य आर्थिक कुराको बार्गेनिङ बारे मलाई केही जानकारी भएन। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषय।